सम्झेर हात काटेको भन्ने हो, भोलि गएर घाँटी काट्ने सिन छ नि, घाँटी काट्यो भने सम्झेर घाँटी काट्यो भने त एकअर्कालाई अर्कालाई एकअर्कालाई फेरि अनफलो गर्नु भएको छ इन्स्टामा। मैले गरेको छैन, त्यो त उहाँले गर्नुभएको छ। किन यो फेरि अनफलो भइरहेको हुन्छ? फेरि त्यसपछि गएर फेरि तपाईँहरूको बर्थडे धुमधामसँग तपाईँ दुईजनाले मनाइरहनु भएको छ, फ्यानहरूले मनाइरहेको हुन्छ, किन यति धेरै यो तपाईँहरू बिचमा यो ट्याकल यो खालको सम्बन्ध, यो किन यस्तो खालको, यो किन आफ्नै मान्छेको बिच त झगडा हुने हो? आफ्नो मान्छे जो मान्छे क्लोज छ, नजिक छ, त्यो मान्छे बिच झगडा हुने। अब सधैँभरि माया मात्र भयो भने, सधैँभरि साथ मात्र सँगै भइराख्यो भने त त्यो मजा आउनु नि त। कुनै कुनै सिचुएसन चाहिँ यस्तो हुन्छ कि दिक्क लाग्छ कि अरूहरू देखेर पनि अनि समय देखेर पनि। यो बैशाखमा त तिन चारवटा मुभी गर्न काम बाँकी छ हाम्रो, कहाँ काम गर्न बाँकी छ त। अब हामी एउटै ठाउँमा काम गरिरहेछौँ होइन, त्यसले गर्दा अब काम गरिरहेछौँ। भविष्य कुरा के हो? आकाशजी वेलकम, थ्याङ्क यू सो मच दाइ, धेरै पछि भेट भयो हाम्रो। तपाईँ परिस्थिति त्यस्तै छ होइन, तपाईँको बर्थडेमा म उपस्थित हुन सकिनँ, सरी है। केही छैन, तपाईँलाई म धेरै सम्झिरहेको थिएँ त्यो बेला, अनि तपाईँ तर चितवनमा हुनुहुन्थ्यो सायद। म चितवनमा थिएँ, त्यसले तपाईँको फ्यानहरूले एकदम धेरै बोलाउनु भएको थियो मलाई, म आउन पाइनँ। आँसुको अर्थ तिन आयो, फर्स्टमा तपाईँ हुनुहुन्थ्यो, सेकेन्डमा तपाईँ हुनु भएन, थर्डमा फेरि जोडिनु भयो। र गीत हेरिसकेपछि, गीत त आफ्नो एउटा ब्रान्ड गीत हो आँसुको अर्थ होइन, तर तपाईँको अभिनयको चाहिँ बहुतै प्रशंसा भइरहेछ। हजुर, यति धेरै फिलिङ्स कसरी आउँछ? फिलिङ्स भन्दा नि अब कुनै कुनै गीत यस्तो हुन्छ कि अब मनदेखि नै एकदम मनपर्छ। जस्तै अब आँसुको अर्थ पार्ट वान चाहिँ दर्शकहरूले अत्यधिक रूपमा रुचाइदिनु भएको हो, र त्यही अनुसार अब एउटा च्यालेन्जिङ पनि हुन्छ, आफूले एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ कि यो गीतलाई त्योभन्दा अझै बढी राम्रोसँग पर्फर्मेन्स दिउँ भनेर। र शिव दाईको चाहिँ गीत स्वर जुन छ एकदमै मनै छुने खालको स्वर छ। त्यहीमाथि हाम्रो रवि अधिकारी दाई हुनुहुन्छ चितवनबाट, हाम्रो पत्रकार साथी रविजी, र त्यहीमाथि उहाँको जुन शब्दहरू उहाँले लेख्नु भएको छ एकदमै मन छुने, र स्वर र शब्द दुइटै मिक्स गरेर कम्बिनेसन भन्दाखेरि चाहिँ एउटा आर्टिस्टलाई चाहिँ एकदमै सजिलो हुन्छ कि यो एउटा काम गर्न, एउटा जुन एक्सप्रेसन निकाल्नदेखि लिएर एउटा मनदेखि एउटा काम गरौँ भन्ने कुरा। त्यसले गर्दा चाहिँ एउटा आँसुको अर्थ तिनमा चाहिँ मैले त्यो कुराहरू राखेको छु। म फ्याटै सोधिहाल्छु, तपाईँको मैले मात्र हिजो पनि एउटा भिडियो बनाएको थिएँ, जहाँ चाहिँ आकाश श्रेष्ठले त्यो अभिनय गर्दाखेरि यसरी डुबेर अभिनय गर्नुभयो कि तपाईँले त्यो ब्लेडले आफ्नो हातै काट्नु भएको छ, त्यति धेरै डुब्न आवश्यक थियो? होइन होइन, त्यो खास अब गर्छु भनेर गरेको होइन कि, अब त्यो शब्द जुन छ त्यसमा ठ्याक्कै ब्याकग्राउन्डमा साउन्ड बजिरहेको थियो कि, साउन्ड बज्दा बज्दै मैले गर्नुपर्ने थियो। यो क्यामेरा त यता थियो, अब ओभरल्याप गर्दा हल्का डिस्टेन्स राख्नु हुन्थ्यो, तर मैले झुक्किएर यस्तो आँचिम्मा गरेर यो गर्नुपर्ने थियो, यहाँबाट छट्टै लाग्यो कि मलाई पनि, त्यसले गर्दा ठ्याक्कै काटियो क्या। अब डुबेर गरिरहेको थिएँ, अब डुब्ने मैले धेरैलाई हेर्दाखेरि चाहिँ आकाश साँच्चीकै प्रेम वियोगमै परेर, एकदम रियल लाइफमै त्यो एउटा वियोगमा परेर उसले एक्टिङ गरे हो जस्तो देखिन्छ। होइन, त्यस्तो सिचुएसन थियो र त्यो टाइममा आँसुको अर्थ ब्यान्ड जुन गीत छ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि, नभएको गर्लफ्रेन्ड पनि हो छ जस्तो लाग्छ क्या, होइन दादा? त्यही बेला त्यसले गर्दा अब कतिपय ठाउँमा आफूले नभएको चिज पनि हुन्छ होला सायद, कि त अब गतिविधि हुन्छ पहिलाको स्थितिहरू, बितिसकेको कुराहरू, आफूको एउटा दुःखद क्षणहरूलाई सम्झ्यो भने त त्यो कुराहरू निस्किन्छ आफै, र त्यही कुराहरू देख्न पाउँछ। तपाईँको आँखा अगाडि स्वस्तिमा खड्काले नाच्नु भएको थियो कि अरू कोही नाच्नु भएको थियो? आँसुको अर्थ तिनमा चाहिँ उहाँ हुनुहुन्न, तर तपाईँको त्यो सिक्वेन्समा स्वस्तिमाले छोडेर गइसकेपछि तपाईँ यति धेरै पागल भएको भन्ने अर्थ हो नि त, होइन? तपाईँको दिमागमा स्वस्तिमा खड्का हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो? दिमागमा त हुनुहुन्छ, जो पनि हुन्छ त अब, तर त्यो पनि अब कलाकारिता क्षेत्रमा त कला देखाउने काममा चाहिँ अब एउटा त्यो मान्छे यो मान्छे भनिराख्नु भन्दा नि अब आफ्नै तरिकाले कला देखाउने होइन, तर त्यही पनि कला देखाउनलाई पनि अब धेरै मान्छेहरूको हात पर्छ त्यसमा, र विगतको कुराहरू भोगेको कुरादेखि लिएर सबै कुराहरू सम्झेर त्यसलाई पनि अभिनयमा एउटा राख्दाखेरि त्यो पात्र आफूले काम गर्दाखेरि सजिलो हुन्छ। रियल लाइफमा तपाईँले कहिले आफ्नो, तपाईँले पहिला पनि मसँग इन्टरभ्यू गर्दा पनि मैले पनि पहिला प्रेम भएको थियो भन्ने कुरा तपाईँले गर्नुभएको थियो मसँग, होइन? रियल लाइफमा कहिले त्यस्तो भोग्नुभयो कि प्रेमिकाको यादमा पुरै डुबेर आफूलाई पुरै छोडिदिएर पहिले हात चिर्ने हुन्छ नि त्यो टाइप, त्यस्तो गर्नुभयो? होइन, त्यो त अब देखिन्छ, त्यो हामीले टिभीमा हेर्छौँ, फिल्ममा हेर्छौँ त्यस्तो कुरा। तपाईँ रियल लाइफमा त आफ्नो परिवार पनि छ, अब परिवारको लागि आफूले आफूलाई हुन्छ नि दुःख दिएर आफूले आफूलाई एकदमै बिगारेर हिँड्यो भने त मलाई भन्दा नि दुःख त आफ्नो परिवारलाई हुन्छ। त्यही भएर परिवारलाई दुःख दिनुभन्दा बरु होइन, आफू बरु केही समय पर्खेर, समय राम्रो आउँछ, मान्छेको समय गलत हुन्छ केही क्षणलाई, तर समय राम्रो आउँदै सम्भावना हुन्छ, त्यसले गर्दा आफूलाई धैर्यतामा बस्नुपर्ने हुन्छ। तपाईँले अस्ति एउटा स्ट्याटस लेख्नु भएको थियो, मानिसहरू परिवर्तन हुन्छन्,
कुराहरू परिवर्तन हुन्छन् तर तिमी मसँग सधैँ छौ भनेर एउटा बिरालोसँगको फोटो होइन त्यसले के इङ्गित गर्छ मान्छेहरू परिवर्तन हुन्छन् र समय परिवर्तन हुन्छ तर तिमी जो हो त्यो मान्छे तिमी नै हो होइन तिमी जस्तो छ त्यस्तै बस्नुपर्छ भने अब मैले ए ओके त्यही भएर मैले अब त्यो स्टाटस आउँदा पनि धेरैले धेरैले अर्गन लगाउँछन् कि आकाशको स्टाटस आइसकेपछि होइन त्यो मैले खास कसैलाई पनि लेखेको होइन आफैले आफैले लेखेको किनकि कुनै कुनै सिचुएसन चाहिँ यस्तो हुन्छ कि दिक्क लाग्छ कि अरूहरू देखेर पनि अनि समय देखेर पनि त्यो माथि लकडाउन सकडाउन छ त्यो माथि कोरोना भाइरसले गर्दा हाम्रो हल पनि बन्द छ फिल्म हल बन्द छ फिल्महरू रिलिज हुनु पाएको छैन त्यसले गर्दा अब त्यही हो सिचुएसन पनि अलि दिक्क लाग्दो भएपछि अब समय चेन्ज होस् र मान्छेहरू पनि आफ्नो एउटा माया गर्ने मान्छे सधैँ साथ होस् भन्ने आफूलाई लाग्छ त्यही कुरा हो तपाईँको फ्यानहरू मसँग एकदम धेरै नजिक भएकोले चाहिँ मलाई कतिपय धेरै कुराहरू सोध्नुहुन्छ कि अब त्यो कुरामा कतिपय कुराहरूमा म आफै अनुत्तरित हुन्छु कि बढी चाहिँ किनभने मैले पनि तपाईँसँग कन्ट्याक्ट गरेर आउन कहिले होइन अस्ति भर्खर मलाई एउटा म्यासेज आयो म्यासेज के थियो भने तपाईँ र पूजा चाहिँ वैशाखमा बिहे गर्दै हुनुहुन्छ भनेर जाँदै मलाई पठाउनु भएको थियो दाइ के हो यो आकाश र पूजाले बिहे गर्नु ला भनेर सोध्नु भएको थियो के हो वैशाख भन्दा कस्तो यही वैशाख आउँदो वैशाख यो वैशाखमा त तिन चारवटा मुभी गर्न काम बाँकी छ हाम्रो काम गर्न बाँकी छ त अब हामी एउटा ठाउँमा काम गरिरहेछौँ होइन त्यसले गर्दा अब काम गरिरहेछौँ भविष्यको कुरा के हो कस्तो हो भने धेरै सोध्नुहुन्छ कि मलाई तपाईँको बिहेको बारेमा चाहिँ अहिले धेरै के साँच्चै यो धेरै फ्यानको क्युरियोसिटी किन जस्तो अस्ति तपाईँको बर्थडेमा पनि तपाईँको जुन बर्थडे सेलिब्रेसन गर्नुभयो त्यसमा चाहिँ तपाईँहरूको जुन त्यो माहौल हेर्दा नै अब यो बिहेको रिहर्सल जस्तो देखिएको थियो कि होइन मलाई त्यस्तो लाग्यो त किनकि एउटा दर्शकहरू जो हुन्छ नि हाम्रो फ्यान क्लब हुनुहुन्छ पुवा फ्यान क्लब पूजा आकाश फ्यान क्लब उहाँहरूले यस्तोमा धेरै माया गर्नुहुन्छ कि जस्तो अब अस्ति बर्थडेमा पनि मेरो बर्थडेको दिन पूजालाई पनि बोलाएर सँगै केक काट्नु किनकि पूजाको बर्थडेमा आउनु पाउनु भएको थिएन लकडाउनले गर्दा सँगै अनि जस्तै लाग्छ कि मेरो बर्थडेमा पनि पूजाको बर्थडे हो र पूजाको बर्थडे मेरो बर्थडे जस्तो गर्नुहुन्छ र योपालिको बर्थडेमा चाहिँ उहाँहरूले एकदमै हुन्छ नि अब साँच्चैकै विवाह नै भयो माहौल त्यस्तो त्यसले गर्दा एउटा ब्लेस फिल हुन्छ कि भगवान्कै आशीर्वाद जस्तो लाग्छ अब भगवान्ले यत्रो साथ दिनुभएको छ होइन काम गरिरहेछौँ कामलाई माया गर्नुभएको छ उहाँहरूले अब यो आफ्नो एउटा प्रोफेसनमा चाहिँ एकदमै माया पाएको छु र अब पर्सनल लाइफमा भोलिको दिनहरूमा के हुने हो भन्ने कुरा चाहिँ भगवान्कै हातमा छ अब हेरौँ समयले बताउँछ त्यो कुरा तपाईँ अस्ति मैले एउटा रिपोर्ट पनि बनाएको थिएँ धेरै दर्शकहरूलाई चाहिँ मनमा के छ भने धेरै फिल्मी कर्मीहरूलाई मिडिया कर्मीलाई के छ भने पूजा र आकाशको प्रेम सम्बन्ध छ उहाँहरू लभ लाइफमा हुनुहुन्छ तर तपाईँहरूले चाहिँ त्यो लाइफलाई चाहिँ यस्तो मिस्टेरियस बनाउनु भएको छ नि त्यो रहस्यमय भन्छ कि त्यसलाई चाहिँ त्यो एकदमै कन्फ्युजन बढी भयो साँच्चै अब तपाईँहरूलाई खुलाउन अप्ठ्यारो भएको हो कि त्यो समय आएपछि खुल्ने हो कि के हो जुन कुरा पनि त सस्पेन्स राम्रो हुन्छ नि त हेर्नु साउथ इन्डियन साउथ इन्डियन मुभी हेर्दा सस्पेन्स धेरै हुन्छ त्यहाँ अब यसपछि के हुन्छ भनेर क्युरियोसिटी बढी हुन्छ मान्छेहरूलाई नि अब बिच बिचमा टुच्चो टुच्चो दिइरहेको हुन्छ नि त हामी तपाईँहरू एकअर्कालाई अर्कालाई एकअर्कालाई फेरि अनफलो गर्नुभएको छ इन्स्टामा मैले गरेको छैन त्यो त उहाँले गर्नुभएको छ किन यो फेरि अनफलो भइरहेको हुन्छ फेरि त्यसपछि गएर फेरि तपाईँहरूको बर्थडे धुमधामसँग तपाईँ दुईजनाले मनाइरहनु भएको छ फ्यानहरूले मनाइरहेको हुन्छ किन यति धेरै यो तपाईँहरू बिचमा यो ट्याकल यो खालको सम्बन्ध यो किन यस्तो खालको यो किन होइन झगडा त झगडा पर्छ है तपाईँहरूको साधारण कुरा झगडा त अब माया रेस्नै भएपछि त अवश्य पनि झगडा त त्यहाँ हुन्छ नि होइन तपाईँको घरमा पनि झगडा होला नहोला भन्ने होइन आफ्नै मान्छेको बिच त झगडा हुने हो आफ्नो मान्छे जो मान्छे क्लोज छ नजिक छ त्यो मान्छे बिच झगडा हुने अब सधैँभरि माया मात्र भयो भने सधैँभरि साथ मात्र सँगै भइराख्यो भने त त्यो मजा आउनु नि त कहिलेकाहीँ त एउटा डिफ्रेन्ट कुरा पनि चाहियो कहिलेकाहीँ त एउटा हुन्छ नि अब झगडा बेसी भयो त माया बढ्दै जाने हो भन्ने कुरा पनि हुन्छ त होइन त्यो माया बढाउनलाई झगडा गर्नुभयो होइन परिस्थितिले बनाउने हो झगडा पनि कहाँ जान जाने झगडा गर्ने हो त नि त त्यही त अस्ति एकजनाले मेरो रिपोर्टमा तपाईँको जुन हात काट्ने रिपोर्ट आयो जुन हात रियलमै काटियो उहाँको भन्ने कुरा जुन मैले बनाएको थिएँ एकजनाले कमेन्ट के गर्नु भने उहाँको ब्रेकअप भएको सिचुएसन थियो त्यो बेलामा त्यही भएर उहाँ सम्झिएर चाहिँ हात काट्नु भएको लेख्नु भएको थियो त्यस्तो त्यो चाहिँ होइन नि अब एउटा कला देखाउने क्षेत्रमा चाहिँ आफूले कला देखाएको हो त्यो बाहेक त अब सम्झेर हात काटेको भन्ने अब भोलि गएर घाँटी काट्ने सिन्सर घाँटी काट्यो भने सम्झेर सम्झेर घाँटी काट्यो भने त ओके तपाईँको धेरै म्युजिक भिडियोहरू आए पछिल्लो समयमा विशेष गरी लकडाउन पछि तपाईँले पनि धेरै म्युजिक भिडियो खेल्नुभयो कति सफल भए कति असफल भए तर धेरै म्युजिक भिडियो खेल्दाखेरि चाहिँ आकाशको क्रेज फिल्ममा कमजोर हुन्छ कि भनेर पनि टिप्पणी हुन्छ नि त मलाई त्यस्तो लाग्छ धेरै त काम गरेछ नि दाइ मैले जस्तै अब लकडाउन पछि गऱ्यो भने तिन चारवटा गरिहाल्छ मैले धेरै बढी गर्नु काम तिन चारवटा त पछिल्लो समयमै आयो होला त्यो पहिलाको काम पेन्डिङ थियो त्यो काम पहिलाको रिलिज भयो होला त होइन तर मैले योपालि धेरै गरिछ आफ्नो पनि एउटा
घरको कामले गर्दा पनि म धेरै व्यस्त भएँ होइन ओके त्यसले गर्दा र मलाई जहाँसम्म लाग्छ कुनै पनि काम चाहिँ सानो ठुलो भन्ने जस्तो लाग्छ अब यो म्युजिक भिडियो पनि एउटा कला दहन क्षेत्र हो अब यो हल कहिले खुल्छ भन्ने कुरा अब एक वर्ष भइसक्यो एक वर्ष हुन लागिसक्यो त अब कहिले खुल्छ कति समयलाई पर्खिने हामीले फिल्म रिलिज गर्नलाई पनि अब त्यो बाहेक हामी पनि त एउटा दिन काट्नुपर्छ होइन दर्शकमा आउनलाई पनि चाहियो अनि प्लस अब दर्शकहरूको लागि पनि एउटा हुन्छ नि एउटा देखिने माध्यम भनौँ भन्ने हुन्छ त्यसले गर्दा काम सानो ठुलो हुनु जस्तो लाग्छ एउटा कला क्षेत्रमा चाहिँ जस्तै अब म्युजिक भिडियो अभिनय गर्न पाउँछौँ त्यो अभिनय हामीले जस्तै आजकल 3 रिलिज भयो दर्शकहरूले अभिनय देख्न पाउनुभयो अनि त्यही कुराहरू त जस्तै दर्शकमाझ एउटा आइराख्नलाई चाहिँ एउटा माध्यम हो त्यसले गर्दा धेरै पनि गरेको छौँ तर एउटा ठिक्क गरेको छ तर राम्रै एउटा दर्शकमाझ राम्रो काम देखाउनको प्रयास गरिरहेको छु आकाशको जस्तो अभिनयमा धेरै कुराहरूमा चाहिँ चर्चा परिचर्चा आलोचना पनि भइरहेको हुन्छ होइन तर आशुको अर्थ हेरेपछि तपाईँले धेरैको मुख बन्द पनि गर्नुभयो आइज मेरै बन्द गर्नुभयो होइन होइन मुख बन्द भन्दा नि यो समय हो समयले कुन कामले चाहिँ मान्छेलाई देखाउँछ भन्ने कुरा हो त्यो चाहिँ अहिलेसम्म देखाउन नपाएको कि नपाएको नगरेको कि देखाउन नपाएको कि त्यस्तो प्रोजेक्ट नआएको होइन एउटा राम्रो कामको प्रतीक्षा हुन्छ होइन कलाकार भने अब कतिपय ठाउँमा टाइम लाग्छ कलाकारलाई टाइम धन त्यो अभिनय धन टाइम लाग्छ त्यसले गर्दा राम्रो प्रोजेक्ट आयो भने अवश्य पनि जस्तो पाए त्यस्तो कलाकार पनि आफ्नो अभिनय देखाउन सक्नुहुन्छ मैले यो पनि अभिनय अब यसमा अभि आशुको अर्थ 3 चाहिँ मैले काम गर्नु पाउँदा दर्शकहरूले मन पराउनु भयो त्यो कामलाई सायद मैले उहाँहरूले के भन्नुहुन्छ भन्दा त्यतिखेर मेरो सिचुएसन त्यस्तै थियो कि त्यहाँ उहाँले साँच्चै यस्तो काम गर्नुभयो भन्नुहुन्छ तर भन्दा पनि त्यो एउटा जुरेको अब शिवदाईको स्वर त्यस्तो राम्रो छ र प्लस त्यहाँबाट माथि रविदाईको शब्दहरू आशुको अर्थ ब्रान्ड नै बनिसकेको छ एउटा होइन त्यसले गर्दा एउटा देखिन पाएको ओके आशुको अर्थ हिट हुँदैछ युट्युबमा दर्शकहरूले मन पराउँदै हुनुहुन्छ शिव परियारको आफ्नै युट्युब च्यानलबाट यो गीत रिलिज भयो दर्शकहरूलाई जानकारी गराउँ होइन दर्शकहरूले हेर्दै पनि हुनुहुन्छ आकाशलाई चाहिँ सपना छ त्यस्तो कुनै कि म चाहिँ मेरो काम देखाउनलाई मैले अझै पाएको छैन यस्तो प्रोजेक्ट चाहिँ म प्रतीक्षा गरिरहेको छु भने होइन मैले चाहन्छु पाएर पाए हुन्थ्यो भन्दा पनि अब समयले नै जुराउँछ त्यो त्यो समयलाई कुर्नुपर्छ आत्तिनु भएन आत्तियो भन्दैमा चाहिँ पाइते काम पनि गर्नु भएन होइन र जहाँसम्म लाग्छ मलाई एउटा काम देखाउनु हो भनेपछि एउटा टिमवर्क चाहिने रहेछ त जस्तै अब डिरेक्सनको भिजन हुन्छ एउटा र एउटा डाइरेक्टरको काम हुन्छ कि एक्टरलाई कसरी अभिनय गराउनु भन्ने कुरामा एउटा स्क्रिप्टमा त्यही अनुसार सबैले आफ्नो आफ्नो 100% इफोर्ट दियो भने अब योभन्दा बढी म गरिदिन्छु तँभन्दा बढी म गरिदिन्छु तँभन्दा ठुलो म भन्ने भन्दा पनि अब मैले तपाईँलाई हेल्प गर्छु तपाईँले मलाई हेल्प गर्नुहोस् भनेर यसरी नै हाम्रो बिच सम्बन्ध एउटा कोअर्डिनेसन भएपछि टिमअप भएर गयो भने काम राम्रो हुने होला एउटा एकजना मान्छे सफल हुँदा नि सबजना टिम सफल भयो भने आफू सफल हुने जस्तो लाग्छ मलाई चाहिँ आज हामीसँग आँसुको अर्थको बारेमा हामीले कुराकानी गर्ने भएकोले गर्दा पूजाजी हुनुहुन्न तर पनि पूजाजीलाई मिस गरिरहेको छ नि हामी हजुर मिस गर्नु होस् ओके आकाशजी थ्याङ्क यू भेरी मच आँसुको अर्थ 3 सफलताको शुभकामना यस्तै खालको अभिनय र यस्तै खालको तपाईँको बुलन्दीपना अरू भिडियोहरू फिल्ममा पनि हेर्न पाइयोस् अवश्य हाम्रो अपेक्षा त्यही नै हुन्छ अवश्य हस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच